नमस्ते, राजकुमार सिग्देल विज्ञान शिक्षक। आज पनि लेट्स लर्न टुगेदरको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु। आज हामी क्लास 10 अन्तर्गत अफ ट्रस्टको बारेमा स्टडी गर्नेछौँ। सँगसँगै योसँग सम्बन्धित कुराहरू के छन् र अब योसँग रिलेटेड आर्किमिडिज प्रिन्सिपलको बारेमा पनि हामी डिस्कसन गर्नेछौँ। ओके, सुरु गरौँ। अफ ट्रस्ट है, अफ ट्रस्ट। अब यहाँ दुईवटा वर्डहरू छ, अफ एन्ड ट्रस्ट। अफ एन्ड ट्रस्ट। अफ मिन्स अपवर्ड, माथितिर, अफ माथितिर। ट्रस्ट मिन्स फोर्स, ट्रस्ट मिन्स force. Of trust, simply it is the upward force. है, हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो त यसलाई? अप मिन्स माथि, ट्रस्ट मिन्स फोर्स, माथितिर लाग्ने फोर्स अथवा माथितिर आउने फोर्स अफ ट्रस्ट। बट इट इज इन केस अफ लिक्विड। अब हामी लिक्विडको कुरा गरिरहेका छौँ अथवा हामी यसमा एक्चुअली लिक्विड भन्दा पनि फ्लुइडको कुरा गर्छौँ। फ्लुइड अस्तिको क्लासमा पनि मैले भनिसकेको छु। फ्लुइड भनेको के हो त? द कम्बाइन्ड फर्म अफ लिक्विड एन्ड ग्यास। लिक्विड एन्ड ग्यास are those substances which can flow or glow, that are called the fluid. And this thrust is related with the fluid. Okay. When a body is wholly or partially immersed in a fluid, it experience upward force, experience upward force is called of thrust or is known as of thrust. Simply कुनै पनि अब्जेक्टलाई लिक्विडमा अथवा ग्यासमा राख्दा त्यसले के गर्ने त? त्यो अब्जेक्टलाई माथितिर लैजाने अथवा अब्जेक्ट भएतिर दिने वेटको अपोजिट डाइरेक्सनमा एक्ट गर्ने फोर्सलाई नै हामी के भन्छौँ? द्याट इज द अफ ट्रस्ट। वेट भनेको के हो त? वेट इज द डाउनवर्ड फोर्स। वेट इज द डाउनवर्ड फोर्स एन्ड अफ ट्रस्ट इज द अपवर्ड फोर्स when an object is wholly or partially immersed in a fluid. Fluid means either in liquid or gas, but it depends upon the different factors, and the gas gives less of thrust than that of the liquid. Okay, यो अफ ट्रस्टको कुरा भयो। अफ ट्रस्ट भनिसकेपछि हामीले सिम्पली एउटा कुरालाई हेरौँ। There is some liquid in a container. It gives the upward force. When an object is immersed in it, it experiences upward force. Due to it, it decreases its weight. यसको कारणले गर्दाखेरि के गर्छ त? यसको वेटलाई डिक्रिज गराउँछ। That upward force is the of thrust. यसमा जुन पढ्न आउँछ अपवर्ड फोर्स, त्यो भनेको नै के हो त? अफ ट्रस्ट हो। अफ ट्रस्ट यो मैले अघि पनि भनिसकेँ कि अफ भनेको माथितिर गइराखेको अनि फोर्स, द्याट मिन्स ट्रस्ट मिन्स फोर्स। अफ फोर्स, अपवर्ड फोर्स अफ द्याट लिक्विड और द्याट फ्लुइडले दिने अपवर्ड फोर्स विच इज इन द अपोजिट डाइरेक्सन अफ द वेट, द्याट इज द अफ ट्रस्ट। ओके, यति भनिसकेपछि हामीले पक्कै पनि अफ ट्रस्ट के हो भनेर बुझ्ने गर्छौँ। अफ ट्रस्ट डिपेन्ड अपन द डिफ्रेन्ट फ्याक्टर्स। ओके, simply when we take out the water from the well,
That means इनरबाट हामी पानी निकाल्दाखेरि के हुन्छ त when that bucket is inside the water पानी भित्र हुँदासम्म त्यो के हुन्छ it is lighter when it is comes out from the water it is difficult to pull it जति बेला के हुन्छ त इनारबाट निकाल्ने बेलासम्म के हुन्छ त पानी भित्र हुँदासम्म सजिलो हुन्छ भने यो पानी बाहिर निस्केपछि यसको के हुन्छ त वेट इन्क्रिज हुन्छ that weight is decreased inside the liquid it is due to the upthrust because force that means a weight and upthrust act in the opposite direction. If there is more upthrust there will be the least weight. जुन कुनै पनि अब्जेक्टको लिक्विडको अथवा फ्लुइडको अपथ्रस्ट धेरै छ भने त्यसमा कुनै पनि अब्जेक्टलाई इमर्ज गर्दाखेरि त्यसको वेट कम हुन्छ है। अब यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यति बुझिसकेपछि अपथ्रस्टको कन्सेप्ट चाहिँ अलिकति क्लियर हुन सक्छ। फर example, here is a one container and one object is immersed inside it. Container is immersed inside it, and that same object in the outside, which is weighted by the spring balance, and it shows the different reading in the spring balance. It is due to the different level of thrust. Okay, same object. If we take the same object or same size object, one is inside the liquid and another is inside the air. That means outside of that liquid. Here is air. This is the air, and here is water. The weight is different. यो दुईटामा वेट के हुन्छ त डिफरेंट हुन्छ. Weight is different, and then its weight is simply if its weight is W1 and its weight is W2. That means there is some loss in the weight when it is taken from air to the water, or from and space to the air also. There is also the different. Vacuum to the air, that is also the different, but it is less as compared to that of other liquid. Okay. Then here is the loss in water. It may be there is 10 Newton its weight, and its weight is 8 Newton. Okay. And what is the amount of that of thrust? How much of thrust is acted on that object, or how much of thrust is exerted by the liquid? That is given by the difference between these two weight. That means of thrust U equals W1 minus W2. That means weight in air minus weight in water. You always remember that. र सधैँ यो कुरा सम्झिराख्नुस् कि जहिले पनि वेट भनेको वाटरमा भनेको वेट कम हुन्छ भने एयरमा भनेको वेट धेरै हुन्छ ड्यू टु द लिस्ट अफ थ्रस्ट अफ दैट एयर. एयरको लिस्ट अफ थ्रस्ट हुन्छ एज कम्पेयर टु दैट अफ वाटर. वाटरको कम्पेरिजनमा एयरको अफ थ्रस्ट भनेको कम हुन्छ. त्यही भएको कारणले गर्दाखेरि जहिले पनि कुनै पनि अब्जेक्टलाई मेजर गर्यो भने त्यसको वेट लियो भने के हुन्छ त एयरमा बढी हुन्छ भने वाटरमा त्यसको वेट कम हुन्छ. सेम अब्जेक्ट. ओके. सो द अपथ्रस्ट mathematically
mathematically of thrust Q equals weight in air minus weight in water. यो दुईटाको वेटको डिफरेन्स भनेको एयरमा जहिले पनि धेरै हुन्छ। एयर र वाटरको डिफरेन्स भनेको यसलाई W1 ले डिनोट गर्यो भने W2 हो भने दैट मीन्स U इक्वल्स W1 minus W2। अब तपाईहरुलाई लाग्न सक्छ यो W1 र W2 कोलाई लिने। यु क्यान चुज एनीवन, जसलाई पनि चुज गर्न सक्नुहुन्छ। दैट इज नट फिक्स है, दैट इज नट फिक्स। यु क्यान टेक एनीवन। W2 minus generally we are written as weight. First weight is in air and second weight is in other liquid. That means W1 is taken as air and W2 is taken as in water. That's why it is written as W1 minus W2. Simply यसरी हामीले of thrust calculation गर्न सक्छौं। That means of thrust is the weight of that object decreases or loses when it is immersed in a liquid. कुनै पनि लिक्विडमा एयरमा अथवा भ्याकुममा भएको स्पेसमा भ्याकुममा भएको अब्जेक्टलाई लिक्विडमा इमर्ज गर्दाखेरि जति वेट लस हुन्छ त्यो लस वेट भनेको नै के हो त? दैट इज द अफ थ्रस्ट। जति वेट लस हुन्छ लस भएको वेट जतिलाई हामी के भन्छौं त? अफ थ्रस्ट भन्छौं। यति नै कुरा हो अफ थ्रस्टको। र अफ थ्रस्ट को कन्सेप्ट बुझिसकेपछि हामी अफ थ्रस्टसँग रिलेटेड आर्किमिडीज प्रिन्सिपलको बारेमा पनि पढ्छौं। र अब अफ थ्रस्ट इज related with the density of liquid. The of thrust is directly related with density of the liquid. Directly related with the of thrust is directly related with the density of the liquid. Higher the density, higher will be the of thrust and vice versa. That means higher the density, higher the density, higher will be the of thrust and vice versa higher the density, higher will be the of thrust and vice versa. For this, how is it possible? यो हुन्छ कि हुँदैन होला त? कसरी हुन्छ होला? यो हामीले पनि हेर्न सकिन्छ। जस्तो सिम्पली तपाईहरुले सानो क्लासहरुमा पनि गरिसकेको कुराहरु हो। अब हामी डेन्सिटीको कुरालाई हेर्दा you take one container filled with the fresh water and another with the salty water. Okay, and take an egg and drop in it. It sink inside the liquid. That sink means it completely immersed inside the liquid. Okay. Now take out that same egg. And drop in another container, that is container A and container B. In this condition, that egg will be float. It is completely. That will be float. How is it possible?
How is it possible? Okay. How is it possible? It is possible due to the higher thrust of that salty water. This is the fresh water, and this is salty water. Salty water. This is the salty water. In fresh water, it has the low density than that of the salty water. Less density than that of. Due to less density, it experiences less of thrust than that of the salty water. Salty water ले भन्दा यो fresh water को density कम हुन्छ. Density कम भएको कारणले गर्दा यसले provide गर्ने, यसले exert गर्ने of thrust के हुन्छ त कम हुन्छ. So it sinks. But in salty water, it experiences more of thrust due to the higher density of that salty water. So it can float. It can float. Similarly, it is easy to swim in that salty water or that sea water than that of the fresh water or that river water or stream water. That is the same reason. That salty water has the more density. Due to its more density, there will be the more of thrust. जति धेरै of thrust भयो त्यति नै के हुन्छ? It experience least weight. जति कम weight भयो त्यति नै के हुन सक्छ त? We can float. Very clear. Okay. When we are discussing about it, here is coming about density. It is necessary to learn something about that density also. What is the density and density? Now density. Density means it is defined as the mass per unit volume. That means how much mass is present in a unit volume or amount of mass present in a unit volume. That is the density. That means how much mass is present in a unit volume. That means if this is its length is 1 meter and if its breadth is 1 meter, that means its and another also height is also 1 meter. Then that volume is 1 cubic meter. That means how much mass is present on that 1 cubic object. That is the density. Unit volume means 1 cubic. अब हामी के पनि भन्न सक्छौं त 1 cubic centimeter. 1 cubic centimeter मा कति प्रेजेन्ट हुन्छ? 1 cubic meter मा कति प्रेजेन्ट हुन्छ मास? त्यो नै के हो त? That is the density. And its SI unit is kg per cubic meter. Kg per cubic meter. Kg per cubic meter. That means density D equals mass m by volume v. Simply m by v. Okay. Now mass, SI unit of mass is kilogram and volume is cubic meter. That means kg per cubic meter. Its unit. Very simple. And sometimes it is necessary to understand that also the density of water. The density of water is 1000
kg per cubic meter. What does it mean भनेर क्वेशन आउन सक्छ. What does it mean? तपाईलाई यस्तो क्वेशन पनि आउन सक्छ. The density of water is 1000 kg per cubic meter. What does it mean? यसको मिनिङ के हो त? है हामी यति त पढ्यौ डेन्सिटी को युनिट केजी पर क्यूबिक मिटर हुन्छ, मास पर युनिट भोल्युम इज द डेन्सिटी. यसको मिनिङ के हुन्छ त? व्हाट इज इट्स मिनिङ? भेरी सिम्पल, यु क्यान राइट फ्रम द डेफिनेसन. अब यहाँबाट हेरौँ त हामीलाई के चाहिएको छ. सिम्पली हामी एकदम सिम्पल रूपमा बुझ्न सक्छौं कि के हो भनेर हामी म्याथमेटिकल रिलेसनबाट हेरेर गयौं भने हामीलाई बुझ्नको लागि सजिलो हुन्छ. म्याथमेटिकल रिलेसनलाई ध्यान दियौ. म्याथमेटिकल रिलेसनमा डेन्सिटी इक्वल्स मास पर युनिट भोल्युम. दैट मीन्स अब हामीलाई के चाहिएको छ 1000 kg पर क्यूबिक मिटर. दैट मीन्स हामीलाई यसले भनेको छ कि इट इज डिफाइन्ड एज द मास पर युनिट भोल्युम. युनिट भोल्युम चाहियो भनेपछि यहाँ तल कति राख्ने त 1 क्यूबिक मिटर राख्नु. 1 क्यूबिक मिटर राखेपछि अब हामीले 1000 क्यूबिक मिटर ल्याउनु छ. 1000 kg पर क्यूबिक मिटर 1000 ल्याउनु छ भनेपछि हामीलाई कति चाहियो त? डिनोमिनेटरमा 1 छ भने 1000 ल्याउन के गर्नु पर्छ? हामीलाई 1000 नै चाहियो. 1000 kg चाहियो. ओके. इट मीन्स दैट अब हामी के लेख्न सक्छौं त? इट मीन्स दैट 1000 kg of water is present in. It means that 1000 kg of water is present in 1 cubic meter volume of water. एउटा कुनै पनि वाटरको 1 क्यूबिक मिटर भोल्युम छ भने, भोल्युम भएको वाटर छ भने त्यसमा के हुन्छ त? 1000 kg मास प्रेजेन्ट हुन्छ भनेको यसले. र सिम्पली यसलाई के भनेर सम्झ्यौं भने एकदम सम्झिने कन्सेप्टमा मात्रै. अब के बुझ्नु पर्यो भने 1 क्यूबिक मिटर भनेको के हो त? 1 मिटर लेन्थ, 1 मिटर ब्रेथ एन्ड हाइट भनेको 1 मिटर भएको एउटा ट्याङ्की सम्झौ है. एउटा ट्याङ्क सम्झौ जसको के छ त 1 मिटर लेन्थ, 1 मिटर ब्रेथ एन्ड 1 मिटर हाइट छ. एउटा ट्याङ्की सम्झौ है. अनि त्यो ट्याङ्कीमा कति हुन्छ त भन्दा त्यो ट्याङ्कीमा भनेको 1000 kg. त्यो ट्याङ्कीमा 1000 kg वाटर हुन्छ भनेर सम्झियो भने पनि यो सम्झिनको लागि सजिलो हुन्छ. के सम्झिने भन्दा एउटा 1 क्यूबिक मिटरको ट्याङ्की, त्यो ट्याङ्कीमा पानी कति हुन्छ त? 1000 kg पानी त्यो ट्याङ्कीमा हुन्छ भनेर हामीले सम्झिँदाखेरि पनि यो कुराको एन्सर आउँछ है. अब त्यसरी नै यो भन्दा धेरै भयो भने पनि अरूको पनि दिन सक्छ. जे भने पनि यसको मिनिङ एउटै हुन्छ. अब यो नम्बर मात्रै हामीले चेन्ज गर्नुपर्छ. इट मीन्स दैट 1000 kg अफ के मेटेरियल हो त त्यसैलाई के हुन्छ इज प्रेजेन्ट इन. जस्तो गोल्डको भन्न सक्छ है. गोल्डको 19.3 भन्न सक्छ. 19.3 भनेको त सिजिएसमा भन्न पनि सक्छ. अब त्यो भने पनि हामीले लेख्ने तरिका यही नै हो है. त्यहाँ नम्बर राख्नुपर्छ. अब सब्स्टेन्स जुन सब्स्टेन्स हो त्यही सब्स्टेन्स राख्ने. त्यसैको 1 भोल्युम अफ दैट सेम सब्स्टेन्स. ओके. यति भइसकेपछि हामीले डेन्सिटीको कुरा चाहिँ बुझ्न सकिन्छ. ओके. एन्ड यो कुरा के पनि बुझ्नु पर्यो भने डेन्सिटी भनेको के भयो भने डेन्सिटी हुन्छ भन्ने बुझ्नुपर्छ त भने थोरै भोल्युममा धेरै मास हुन्छ भन्नुको अर्थ के हो त? कम्प्याक्टनेस हो. यो भनेको के हो त? एकदमै कम्प्याक्टनेस हो. जस्तो यस्तो मोलिक्युल्सहरु छ भने त्यसको के हुन्छ होला त? यस्तो खालको मोलिक्युल्सहरु छ भने त्यसको डेन्सिटी कम हुन्छ. अब जस्तो मोलिक्युल्सहरु एकदमै टाइटली प्याक भएको छ, कम्प्याक्टनेस छ भने त्यसको डेन्सिटी भनेको के हुन्छ त? बढी हुन्छ.
त्यही बुझ्नु पर्यो कि यो डेन्सिटी धेरै हुनु भनेको के हो त देयर इज द मोर कम्प्याक्टनेस अफ द मलिक्युल्स दैट मीन्स देयर इज द लिस्ट इंटरमोलिकुलर स्पेस कम्प्याक्टनेस हो है जस्तो हामी भन्छौँ नि गोल्ड हेर्दाखेरि के हुन्छ थोरै देखिन्छ तर पनि त्यसको वेट के हुन्छ त धेरै हुन्छ त्यसको मिनिङ भनेको के हो त इट्स द कम्प्याक्टनेस यसको कम्प्याक्टनेस हो मलिक्युल्सहरु कम्प्याक्ट भएर रहेको हुन्छन् भनेर पनि बुझ्न सकिन्छ ओके अब हामी डेन्सिटी पढिसकेपछि रिलेटिभ डेन्सिटीको कुरा पनि गर्नुपर्ने हुन्छ रिलेटिभ डेन्सिटी अब रिलेटिभ डेन्सिटी भनेको के हो त बोर्डले बताइरहेको छ कि रिलेटिभ डेन्सिटी रिलेटिभ डेन्सिटी रिलेटिभ डेन्सिटी भनेको के हो अब रिलेट गर्ने है जहिले पनि हामीले पढिरहेको छ जे कुरा पनि एभ्रिथिङ इज रिलेटेड भनेर भनिरहेका छौँ अब यो डेन्सिटीसँग रिलेट गर्ने है कम्पेरिजन गर्ने रिलेटिभ मिन्स कम्पेरिजन विथ द अदर द्याट मिन्स रिलेटिभ डेन्सिटी इज द comparison of the density of the certain object with the density of water at 4 degrees Celsius. Comparison of the it is the comparison of density of certain substance. It is the comparison of density of certain substance with the density of water at 4 degrees Celsius. Relative density भनेको यो भनेको कुनै पनि substance को डेन्सिटीलाई वाटर को 4 डिग्री सेल्सियस को डेन्सिटी सँग कम्पेरिजन गर्यो भने त्यो कम्पेरिजनलाई नै हामी के भन्छौं त डेन्सिटी भन्छौं अब म्याथमेटिकल टर्ममा हामी डिफाइन गर्ने हो भने हामीले यसरी पनि डिफाइन गर्छौं it is defined as the ratio of density of a substance to the density of water at 4 degrees Celsius. अब यसले भनेको कुरा नि कम्पेरिजन गर्ने 4 डिग्री सेल्सियस को सँग कम्पेरिजन गर्ने भनेको छ अथवा यो दुईटाको रेशियो लिनु भनेको के हो त कम्पेरिजनै गर्ने है 1/4 आउँछ भनेको के हो त एउटा 1 भयो भने अर्को 4 हुन्छ जस्तो यो कम्पेरिजनमा 1/4 भयो भने के हो यो 1 पार्ट भयो भने यो 4 पार्ट हुन्छ भने यो पनि के हो त दैट इज अल्सो द कम्पेरिजन र यो भनेको पनि के हो त कम्पेरिजन हो एन्ड दैट मीन्स relative density RD, it is written as RD, relative density is equals to the density of a substance to the density of water at 4 degrees Celsius. Density of water at 4 degrees Celsius. अनि अब यसको युनिट के हो त व्हाट इज इट्स युनिट यो डेन्सिटी को युनिट केजी पर क्यूबिक एसआई युनिट केजी पर क्यूबिक मिटर हो भने रिलेटिभ डेन्सिटी पनि डेन्सिटी नै हो अब यसको पनि युनिट केजी पर क्यूबिक मिटरै हुन्छ भन्ने लाग्छ होला तर यो लाग्छ भने तपाईहरु गलत हुनुहुन्छ यदि यो सोच्नु हुन्छ भने गलत हुन्छ अब यो भनेको के हो त इट इज द रेशियो अफ टु सेम क्वान्टिटी डेन्सिटी दुईटै डेन्सिटी छ दैट्स व्हाई इट हैव नो युनिट इट हैव नो युनिट यसको कुनै पनि युनिट हुँदैन है युनिट हुँदैन र युनिट किन हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो इट इज द रेशियो अफ सेम क्वान्टिटी
सेम टाइप अफ क्वान्टिटी द्याट युनिट भनेर लिने गर्छौँ, जबकि यसको कुनै पनि युनिट हुँदैन है। त्यो डेन्सिटीको युनिट केजी पर क्युबिक मिटर हो भनेर रिलेटिभ डेन्सिटीको पनि त्यही लेख्ने चाहिँ गर्नु भएन है। यो के हो त, दिस इज द रेसियो अफ मास एन्ड भोल्युम एन्ड इट इज द रेसियो अफ टु डेन्सिटी। दुईटा डेन्सिटीको रेसियो भएको कारणले गर्दाखेरि यसको कुनै पनि युनिट हुँदैन भनेर बुझ्नु पर्यो। यति बुझिसकेपछि अब हामीले अर्को कुरा के पनि जान्नुपर्छ भने जस्तो द रिलेटिभ डेन्सिटी of a substance is relative density of a substance is कुनै पनि substance को relative density 7.8. What does it mean? अब यसको मिनिङ के हो त? What does it mean? यसले के मिनिङ दिन्छ भन्ने कुरा अब हामी बताउन जान्नुपर्छ। यसरी हामीले यहाँ कम्पेरिजन गरेका थियौँ भने यसलाई पनि हामीले के गर्नु पर्यो त, कम्पेरिजन गर्नु पर्यो है। अब यसलाई कसरी कम्पेरिजन गर्ने है? 7.8 भनेको के हो? इट इज रिलेटेड विथ द हेभिनेस। अब सिम्पली यसलाई हामी के पनि लेख्न सकिन्छ भने द substance is 7.8 times more heavier than the water at 4 degree Celsius. 4 degree Celsius में भएको वाटर भन्दा यो भनेको 7.8 टाइम्स हेभियर छ। यो सिम्पली यो मिनिङ पनि आउँछ। यसले मैले अघि पनि भनिसकेको छु कि मोलिक्युलको कम्प्याक्टनेस हो, हेभियर हो है, हेभियर हो। कतिमा त भनेको इन अ सेम भोल्युम है, सेम भोल्युम लियो भने वाटर एट 4 डिग्री सेल्सियस इन सेम भोल्युम। अब भोल्युम चाहिँ सेम हुनु पर्यो है, यसमा भनेको भोल्युम सेम हुनु पर्यो। यदि भोल्युम डिफरेन्स छ भने त के हुन सक्छ त, फरक हुन सक्छ हो। द substance is 7.8 times more heavier than the water at 4 degree Celsius in same volume. सेम भोल्युममा भएको दुईटा अब्जेक्ट एउटा अब्जेक्ट र वाटरको भोल्युम सेम छ भने, जस्तो वाटरको भोल्युम पनि 100 केजी पर क्युबिक मिटर छ अनि यो सब्स्टेन्सको भोल्युम पनि 1000 क्युबिक मिटर छ, 100 क्युबिक मिटर एन्ड इट इज अल्सो 100 क्युबिक मिटर। यो दुईटैको 100 क्युबिक मिटर छ भने यो दुईटामा के हुन्छ त, यो वाटर हो एन्ड इट इज सर्टेन सब्स्टेन्स हो भने यो सब्स्टेन्स भनेको 7.8 टाइम्स मोर हेभियर देन द वाटर एट 4 डिग्री सेल्सियस। यो वाटर 4 डिग्री सेल्सियसको वाटर भन्दा यो भनेको 7.8 टाइम्स हेभियर हुन्छ भन्ने यसले के गर्छ त, हामीलाई इन्फर्मेसन दिन्छ, त्यो कुरा बुझिन्छ। अब सिम्पली हामीले के पनि लेख्न सकिन्छ भने द्याट मिन्स द रेसियो अफ सब्स्टेन्स अफ डेन्सिटी अफ द सब्स्टेन्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस अफ द सेम भोल्युम इज दिस। यो दुईटाको रेसियो भनेको यति हुन्छ भनेर पनि लेख्न सकिन्छ। त्यो भन्दा दिस इज द फर बेटर, त्यो भन्दा यो कुराले धेरै हामीलाई इन्फर्मेसन दिएको हुन्छ, यो एउटा मिनिङफुल हुन्छ है। र यदि पढिसकेपछि अब डेन्सिटी र रिलेटिभ डेन्सिटीमा के डिफरेन्स छ, यो बेला बेलामा सोध्ने गरेको क्वेसन हो। डिफरेन्स बिट्विन डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी, डिफरेन्स बिट्विन डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी, डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी, डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी। डेन्सिटी र रिलेटिभ डेन्सिटीमा के डिफरेन्स छ भनेर बुझ्नुपर्छ। एउटा त सिम्पली हामीले डिफिनेसनको कुरालाई कम्पेरिजन गर्न सक्छौँ अनि अर्को युनिटको कुरालाई पनि कम्पेरिजन गर्न सक्छौँ, या त फर्मुलाको रूपमा पनि हामीले कम्पेरिजन गर्न सक्छौँ। एउटा त के लेख्न सकिन्छ त, वान इज डिफरेन्स इज डिफिनेसन एन्ड सेकेन्ड इज फर युनिट
that means the unit, SI unit, and another thought is the formula. फर्मुलालाई नि हामी कम्पेरिजन गर्न सक्छौँ। यदि कम्पेरिजन गर्यो भने डेफिनेसन मास पर युनिट भोल्युम, दिस डेफिनेसन एन्ड फर युनिट इज एट द SI unit is kg per cubic meter and it have no unit, and formula, this formula and this formula. Okay, now we can write the difference between density and the relative density. अब यी कुराहरूलाई हामी क्लियरली बुझ्न सक्छौँ र यो डेन्सिटी भन्ने बित्तिकै यो रिलेटिभ डेन्सिटी त कम्पेरेटिभ कुरा मात्रै हो, अनि डेन्सिटी भन्ने बित्तिकै डेन्सिटी र हामीले अपथ्रस्टको रिलेसनलाई बुझ्नु पर्यो। डेन्सिटी इज रिलेटेड विथ द अपथ्रस्ट, इन्क्रिज इन द डेन्सिटी अफ द लिक्विड इन्क्रिज इन द अपथ्रस्ट एन्ड भाइस वर्सा। ओके, यो कुराहरू पढिसकेपछि अब हामी यो अपथ्रस्टसँग रिलेटेड रिलेटेड भएर बनेको ल आर्किमिडीज प्रिन्सिपल है, इट्स रिलेटेड विथ द फ्लुइड अपथ्रस्ट, त्यसको बारेमा हामी डिस्कस गर्न जान्छौँ। आर्किमिडीज प्रिन्सिपल, आर्किमिडीज प्रिन्सिपल। Okay, Archimedes principle. Archimedes principle. Archimedes principle. Archimedes principle is related with the upthrust. Archimedes principle पनि के छ त अपथ्रस्टसँग रिलेटेड छ र यही अपथ्रस्टको बेसिसमा बनेको प्रिन्सिपल भनेको के हो त आर्किमिडीज प्रिन्सिपल हो। अनि यो आर्किमिडीज प्रिन्सिपल सँगै अर्को प्रिन्सिपल पनि हामीले पढ्छौँ, द्याट इज द ल अफ फ्लोटेसन। द्याट इज ल अफ फ्लोटेसन इज द स्पेशल केस अफ आर्किमिडीज प्रिन्सिपल भनेर हामी पढ्छौँ, त्यो पछि छ यो आर्किमिडीज प्रिन्सिपल। यो आर्किमिडीज प्रिन्सिपलले के भन्छ त यो कुरा पनि हामीले जान्नु पर्यो। सबैभन्दा पहिले त आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट जान्नु पर्यो हामीले। स्टेटमेन्ट जानिसकेपछि त्यसलाई हामी फर्दर एक्सप्लानेसनमा जानुपर्छ। ओके, इट स्टेट्स दैट when a body is wholly or partially immersed in a fluid, it experiences upthrust, which is equals to the weight of fluid displaced by it. Okay, यो स्टेटमेन्ट हो, यसलाई हामी भित्र राखौँ। When a body is wholly or partially immersed in a fluid, it experiences upthrust which is equals to the weight of liquid displaced by it. भनेको जति लिक्विड यसले डिस्प्लेस गर्छ, त्यति नै के हुन्छ त अपथ्रस्ट हुन्छ। सिम्पली एउटा फिगरबाट पनि थोरै कुरा बुझौँ हामीले। It's a container, यो एउटा container छ, and there is another container which is used for the collection of displaced water, right? Displaced water collection गर्ने एउटा छ। simply
सिम्पली हामीले यसलाई सिम्पल डायग्रामबाट बुझ्ने प्रयास गरौँ। अब यसलाई हामी टप टाइम ब्यालेन्स भन्छौँ। ओके, अब यो लेभलसम्म के छ त लिक्विड छ। एन्ड when an object is immersed, when an object is immersed, when an object is immersed, okay, when an object is immersed, यो सर्टेन लेभलसँग यो लेभलसँग कम्प्लिटली फिल भएको छ। यो सर्टेन लेभलसम्म जहाँसम्म वाटर पासै दिने आउट पास छ। एन्ड अप टु देयर व्हेन अ अब्जेक्ट इज इमर्स, कुनै पनि अब्जेक्ट इमर्स भइसकेपछि के हुन्छ त इट इन्क्रिज इट्स लेभल। यो यसलाई यो भित्र इन्टर भइसकेपछि के हुन्छ यसको स्पेस, यसले जति स्पेस अकुपाई गर्छ अथवा यसको भोल्युम जति छ त्यति नै के हुनु पर्यो त डिस्प्लेस हुनु पर्यो। यो के हुन्छ त इट डिस्प्लेस्ड है, यो डिस्प्लेस हुन्छ एन्ड इट इज कलेक्टेड। ल अब यो कलेक्ट हुन्छ, यो कलेक्ट कति हुन्छ त इट इज इक्वल्स टु द वेट अफ लिक्विड डिस्प्लेस। कति कलेक्ट हुन्छ फेरि यो अब्जेक्ट यसमा इमर्स भइसकेपछि जति यसले अपथ्रस्ट प्रोभाइड गर्छ त्यति नै यो के हुन्छ त दिस इज द अपथ्रस्ट। अपथ्रस्ट जति यसले अपथ्रस्ट प्रोभाइड गर्छ त्यति नै के हुन्छ त यो वेटसँग लिक्विड डिस्प्लेससँग इक्वल हुन्छ। लिक्विड डिस्प्लेस्ड यो अपथ्रस्ट र यो लिक्विड डिस्प्लेस इक्वल हुन्छ। यसले भन्न खोजेको कुरा यही नै हो। when a body is wholly or partially immersed in a fluid, it experiences upthrust which is equals to the weight of liquid displaced by it. यदि कम्प्लिटली इमर्स भन्छ भने यसले जति अपथ्रस्ट प्रोभाइड गर्छ लिक्विडले त्यति नै लिक्विड के हुन्छ त डिस्प्लेस हुन्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। यसले भन्न खोजेको यसको स्टेटमेन्ट नै यही नै हो है। अब यदि भइसकेपछि हामीले सिम्पली भन्दाखेरि के भन्छौँ त अपथ्रस्ट U equals weight of liquid displaced। weight of liquid displaced भनिसकेपछि that is simply weight means mg mass of that liquid into acceleration due to gravity। ओके, अनि यसरी हेर्दाखेरि अब हामीले म्याथमेटिकल्ली पनि यो अपथ्रस्ट इज इक्वल्स टु द वेट अफ लिक्विड डिस्प्लेस हुन्छ भनेर प्रुभ गर्नुपर्ने हुन्छ। म्याथमेटिकल प्रुफ पनि हामीले दिनुपर्ने हुन्छ है। अब त्यो म्याथमेटिकल प्रुफ पनि गर्नु नै पर्छ र यो सँगसँगै एउटा म्याथमेटिकल प्रुफ गर्ने कुरामा अर्को के पनि क्वेसन आउन सक्छ भने यसैलाई अर प्रुभ that U equals VdG भनेर पनि तपाईहरुलाई आउन सक्छ। यो भनेको र यो भनेको एउटै नै हो। VdG यहाँ के छ त वेट अफ लिक्विड डिस्प्लेस mg भनेको छ है। अब यो VdG भनेको के हो त हामीले भन्छौँ नि अघि भर्खरै मैले भनेको थिएँ d equals m/v भनेर भनेको थिएँ है। VdG भनेको यो भनेको के हो त m equals d into v हो। d into v हो भने d into v भनेपछि के भयो त m को ठाउँमा यो राख्ने हो भने mg नै हुन्छ। यो पनि है, यो भन्नु र यो भन्नु एउटै कुरा हो, एउटै रिलेसनबाट यो आउँछ। अब हामी यसलाई प्रुफ गर्नु पर्ने हुन्छ which is the theoretical proof of the Archimedes principle or mathematical proof of the Archimedes principle। Archimedes principle को अब हामी म्याथमेटिकल प्रुफमा जानुपर्छ र त्यसको लागि स्टेटमेन्टले जे भनेको छ त्यही कुरालाई हामी प्रुफ गरेर देखाउने हो अथवा यही रिलेसनमा दिएको कुरालाई हामी प्रुफ गरेर देखाउनु पर्छ। ओके, फर इट consider a container
container containing the certain amount of liquid in it, certain amount of liquid in it, and an object is completely immersed inside the liquid. An object is completely immersed inside the liquid. अब हामीले एउटा cylindrical object लाई लिइरहेका छौं, which is completely immersed inside the liquid. एउटा cylindrical object लाई हामी यो completely immersed छ भनेर लिएका छौं. Cylindrical लाई लिनुपर्छ भन्ने छैन. तपाईहरुले एउटा rectangular shape को object लाई लिएर पनि गर्न सक्नुहुन्छ. Now its height up to the this is the face A and this is the face B. This is the upper face and this is the lower face, and it is up to the height H1, and this is up to the height H2 from the surface of the liquid. Surface of the liquid, and the object having the cross-sectional area A. Cross-sectional area A. इसको cross-sectional area A छ, and we are considering a liquid with the density D. Okay. Consider contain a liquid, contain a certain liquid with density D. Certain liquid with density D, and a body is completely immersed inside the immersed in the liquid having liquid, then H1 and H2 be the depth of the liquid up to upper and lower phases. H1 and H2 be the depth of the liquid up to upper and lower phases of the body from the surface of liquid respectively. H1 and H2 be the depth of the liquid up to upper and lower phases of the body from the surface of the liquid respectively. Then that means that liquid pressure, why we are considering these two phases? अब हामीले यो दुईटा फेसेसलाई किन कन्सिडर गर्नु पर्यो भने यो दुईटा फेसेसमा पर्ने फोर्स भनेको के हुन्छ त डिफरेन्ट हुन्छ, or there is a different pressure. Okay, different pressure. ये भी the cross sectional
cross sectional area of the cylinder. Cross sectional area of the cylinder. Okay, cross sectional area of the cylinder. Now the force acting on the upper face A. That means force acting on the upper face A. Force acting on the upper face A. यो upper face मा कति force पर्छ त? अब हामीले हेर्नु पर्यो. Upper face A. That means F1 equals force भनेको के हो त? हामी यो लिक्विड को कुरा पढ्दाखेरि प्रेसर को कुरा आउँछ. P equals F by A हो भने सिम्पली सम्झिनको लागि F भनेको के हो त? P into A हो. That means that means pressure on face A into cross sectional area that means pressure on face A P1 into A. That means another again the force acting on the lower face B, that is F2. Similarly, pressure on face B into cross sectional area P2 into A. अब यो सिलिन्डर हो भन्नेबित्तिकै सिलिन्ड्रिकल अब्जेक्टको के हुन्छ त? क्रस सेक्सनल एरिया. यो तलको फेसमा क्रस सेक्सनल एरिया जति छ माथि पनि त्यति नै हुन्छ सिलिन्डरको है. सिलिन्डरको त्यही भएको कारणले गर्दा A को क्रस सेक्सनल एरिया जति छ B को क्रस सेक्सनल एरिया जति छ A को पनि त्यति हुन्छ अथवा A को जति छ B को पनि त्यति नै हुन्छ है. त्यही भएको कारणले क्रस सेक्सनल एरिया A भयो. अनि नाउ द नेट फोर्स एक्टिङ. अब नेट फोर्स कति एक्टिङ भयो त? द नेट फोर्स acting on it, net force F equals net force F. यो नेट फोर्स F भनेको के हो त? F2 minus F1. अब F2 भनेको के हो? P2 into A minus P1 into A. अब यो P2 P1 भनेको के हो त? अब हामीले जान्नु पर्ने कुरा यो प्रेसर लिक्विड प्रेसर हो भनेपछि हामी लिक्विड प्रेसरमा के हुन्छ? लिक्विड P इक्वल्स SdG है. SdG हो भने यसमा के डिफरेन्स छ त? H डेप्थ त obviously पनि डिफरेन्स छ. और सेकेन्ड फेसमा कति छ? सेकेन्ड फेसमा that is H2. That means S2dGA minus H1dGA. Okay. Obviously, now take the common dGA. That means H2 minus H1. Okay. Now H2 यो पुरै भनेको H2 हो अनि यो माथिको पार्ट भनेको मात्र H1. अब यहाँ हेरौँ त. यो भनेको टोटल भनेको H2 and this part is H1. अब यो H2 यो पुरै पार्टबाट यो माथिको पार्ट मात्रै घटाइदियो भने के रहन्छ त? यो पार्ट रहन्छ. That is the height of the cylinder. Now, that means dGA H
That means H equals H2 minus H1. That means height of the cylinder, height of cylinder, यो सिलिन्डर को हाइट हुन्छ है, हाइट अफ द सिलिन्डर को हाइट हुन्छ। अब यो अब यसमा हेरौँ A into H, area into height, that means volume V dc। ओके, obviously यो रिलेसन प्रुभ भयो है। अब यो रिलेसन प्रुभ भइसकेपछि अब हामीले के लेख्ने त? अब यो अफ थ्रस्ट नेट फोर्स भनेको के हो त? तपाईहरुले कन्फ्युज लाग्छ भने अफ थ्रस्ट भनेर पनि यहाँ लेखिदिनु होला। अफ थ्रस्ट यु, नेट फोर्स भनेको नै अफ थ्रस्ट हो। यसमा र यसमा भएको फोर्सको डिफरेन्स भनेको नै के हो त? अफ थ्रस्ट हो। यो बेसमा जति फोर्स एक्टिङ हुन्छ अथवा यो फोर्समा जति फोर्स एक्टिङ हुन्छ, यो दुईटा बीचको फोर्सको डिफरेन्स भनेको नै के हो त? अफ थ्रस्ट। अफ थ्रस्टकै कारणले गर्दाखेरि यो के भएको त? डिफरेन्ट भएको। नाउ VdG भयो है। यो VdG भइसकेपछि त अभियसली हामीले यसलाई त प्रुभ गर्न सक्छौँ। अब VdG मा V into G भनेको के हो त? mg, because m equals V into D, V into D. That means mg equals weight of liquid displaced, weight of liquid displaced liquid को weight भनेर यसले बुझिन्छ। यदि भइसकेपछि हाम्रो के भयो त? यो आर्किमिडिजको प्रिन्सिपल पनि प्रुभ भयो है। यसरी हामी आर्किमिडिजको प्रिन्सिपल यो म्याथमेटिकल्ली यसरी प्रुभ गर्न सक्छौँ। ओके, र अब अघि मैले भने पनि सकेँ, थ्योरिटिकल्ली हेर्ने हो भने पनि अब जस्तो अघिको जस्तै गरेर हामीले एउटा युरेका क्यान लिन सकिन्छ। थ्योरिटिकल यो म्याथमेटिकल प्रुफ भयो, एक्सपेरिमेन्टल प्रुफको लागि एउटा युरेका क्यान लिन सकिन्छ। दिस इज द युरेका क्यान। यस्तो भाँडोलाई हामी युरेका क्यान भन्छौँ। यो युरेका क्यानमा राखेर युरेका क्यानमा सर्टेन लेभलसम्म यहाँ वाटर फिल गरिन्छ, अनि यो वाटर फिल गरिसकेपछि कुनै पनि अब्जेक्टलाई इट इज immerse inside the liquid भन्दा तलतिर हामीले के गर्छौँ त? इमर्ज गर्छौँ। इमर्ज गरिसकेपछि के गर्छ? इट डिस्प्लेस द सर्टेन लिक्विड। यसले केही लिक्विड डिस्प्लेस गर्छ एन्ड वी मस्ट वेटेड इट बाई युजिङ दि प्यान ब्यालेन्स। यसलाई हामी टप प्यान ब्यालेन्स पनि भनेर भन्ने गर्छौँ। टप प्यान ब्यालेन्स, यो टप प्यान ब्यालेन्सलाई युज गरेर हामीले यसको के दिन्छौँ त? वेट निकाल्छ। नाउ if we measure this weight which is equals to the up thrust, यसले जति up thrust दिन्छ, यसको up thrust भनेको नै के हो त? यसले जति लिक्विड डिस्प्लेस गरेको छ त्यो नै up thrust हो। That means there is the difference in weight। यसको अर्को कुरा पनि हामी up thrust भनेको के भनेर बुझ्छौँ त? weight in air minus weight in water। अब यहाँ सिम्पली हामीले वाटरको कुरा गरेको भएको कारणले गर्दाखेरि यो भनेको के हो त? Q, that is up thrust means difference in weight in air and water, that is equal to the weight of liquid displaced। अब त्यसरी पनि हामीले मेजर गरेर लैजान सकिन्छ। यदि यो कुरालाई बुझ्यो भने त्यसबाट पनि हामी एउटा एक्सपेरिमेन्टल तरिकाले कसरी मेजर गर्न सकिन्छ त भन्ने कुरालाई हेर्ने। फर्स्टमा के गर्ने? इट इज मेजर इन एयर। एयरमा वेट मेजर गर्ने एन्ड टेक द वेट इनसाइड द लिक्विड भित्र हुँदाखेरि कति हुन्छ भनेर मेजर गर्ने है। अनि त्यो दुईटा बीचको डिफरेन्सलाई लिने। यसको डिफरेन्स इन एयर एन्ड इन वाटर, एयर र वाटरको डिफरेन्स जति हुन्छ, अब यो टप प्यान ब्यालेन्समा यो डिस्प्लेस भएको लिक्विड पनि के हुनु पर्यो त? त्यति नै हुनु पर्यो। यदि त्यस्तो कन्डिसन भयो भने यो कन्डिसन सेटिस्फाई भयो, द्याट इज द आर्किमिडिज प्रिन्सिपल भनेर भन्यो। यो दुईटाको डिफरेन्स द्याट इज द अफ थ्रस्ट। अनि यो दुईटाको डिफरेन्ससँग के इक्वल हुनु पर्यो त? यहाँ भएको लिक्विड इक्वल हुनु पर्यो। यहाँ भएको लिक्विडको वेट इक्वल भयो भने द्याट इज द आर्किमिडिज
प्रिन्सिपल। ओके, अब है जहिले पनि हाम्रो के हुनुपर्छ त कन्सेप्चुअल तरिकाले जानुपर्छ। म पनि सकेसम्म तपाईँहरूलाई कन्सेप्चुअल तरिकाले सिकाउँदैछु र केही कन्सेप्चुअल तरिकाले बुझ्नु भएको छैन भने के छ कस्तो छ भनेर भिडियोको तल कमेन्ट पनि गरिदिनु होला र त्यही अनुसार म परिमार्जन गर्दै जानेछु अथवा त्यसलाई अझै तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्ने कुरातिर म फोकस गराउँदै जानेछु भन्ने जानकारी गराउन चाहन्छु। यसको सँगसँगै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। कति हो यार।